हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी चाहिँ यहाँ क्लास 12 को इकोनोमिक्स पढ्न जाँदैछौँ है त। जस अन्तर्गत चाहिँ आज हाम्रो यहाँ रहेको छ च्याप्टर 4 है त। च्याप्टर 4 मा चाहिँ विशेष गरी हाम्रो रहेको छ फ्याक्टर्स अफ द प्रोडक्सन। र हामीले यसभन्दा अगाडि जुन हाम्रो च्याप्टरहरूमा पढ्दाखेरि हामीले धेरै पटक चाहिँ फ्याक्टर्स अफ द प्रोडक्सनको हामीले जुन हाम्रो ओडहरू चाहिँ हामीले युज गरिरहेका छौँ। र विशेष गरी चाहिँ जुन हाम्रो फ्याक्टर अफ द प्रोडक्सन अन्तर्गत चाहिँ यो यस्तो फ्याक्टर हो जसले चाहिँ हाम्रो उत्पादन गर्नको लागि चाहिँ हेल्प गर्ने गर्दछ। जस्तै यसलाई चाहिँ हामीले एउटा रिसोर्सेसको रूपमा लिन सक्छौँ, जसलाई भन्छ हामी स्रोत र साधनहरू। जस्तै हामीलाई वस्तु तथा सेवाहरू उत्पादन गर्नको लागि हामीलाई के चाहिन्छ त? एउटा स्रोत र साधनहरू चाहिन्छ। हो ती स्रोत र साधनहरूलाई हामी के भन्छौँ त? फ्याक्टर अफ द प्रोडक्सन भन्छौँ है त। विशेष गरी यो फ्याक्टर अफ द प्रोडक्सन्सहरूलाई चाहिँ हामीले युज गरेर चाहिँ हामीले यसरी जुन प्रोडक्ट अथवा सर्भिसहरू युज गरेर चाहिँ पाउने एउटा युटिलिटी हुन्छ नि, हो त्यसलाई चाहिँ हामीले क्रिएट गर्न सक्छौँ है त। र यसरी हाम्रो यहाँ भनेको छ जुन हाम्रो फ्याक्टर अफ द प्रोडक्सनको चाहिँ सानो जानकारी रहेको छ यसमा। इट रिफर्स टु द फ्याक्टर्स विच आर रिक्वायर्ड टु क्रिएट युटिलिटी अन द गुड्स एन्ड द सर्भिसेस अर द प्रोडक्सन भनेको छ है त। जस्तै हामीले जति पनि वस्तु तथा सेवाहरू उत्पादन गर्छौँ अथवा हामीले जति पनि वस्तु तथा सेवाहरू बिक्री वितरण गर्छौँ, हो त्यसलाई युज गरिसकेपछि जुन हाम्रो कस्टमरहरूले पाउने एउटा सेटिस्फ्याक्सन क्रिएट गर्नको लागि चाहिँ हेल्प गर्ने काम हाम्रो फ्याक्टर अफ द प्रोडक्सनले चाहिँ गर्ने गर्दछ है त। यो चाहिँ हाम्रो सानो जानकारी भयो फ्याक्टर अफ द प्रोडक्सनमा है त। र यसको चाहिँ हाम्रो खासै यसमा चाहिँ हामीले के त थाहा हुनु परेन, लगभग हामीले फ्याक्टर अफ द प्रोडक्सन भनेको यति भयो भनेदेखि पनि हाम्रो पुगिहाल्यो। र विशेष गरी हाम्रो फ्याक्टर अफ द प्रोडक्सन अन्तर्गत चाहिँ हाम्रो जस्तै ल्यान्डहरू आउँछ, लेबरहरू आउँछ, र त्यति मात्र नभएर क्यापिटल पनि हाम्रो फ्याक्टर अफ द प्रोडक्सन अन्तर्गत आउँछ। र त्यसै गरी हाम्रो अर्गनाइजेसन है त। र यसरी हामीले हेर्नु पर्दा है त एउटा कुरा के भन्दा जस्तै हाम्रो यहाँ रहेको छ फ्याक्टर्स अफ प्रोडक्सन है त। र यसरी हामीले हेर्नु पर्दा चाहिँ जुन हाम्रो फ्याक्टर अफ द प्रोडक्सन चाहिँ अब हाम्रो जस अन्तर्गत चाहिँ अब के पर्छ भन्दा जस्तै हामीले हेर्न सक्छौँ यहाँ रहेको छ हाम्रो ल्यान्ड, जसलाई भन्छ जग्गा है त। जस्तै यो फ्याक्टर अफ द प्रोडक्सनले चाहिँ एउटा रिवार्डको रूपमा चाहिँ एउटा रिवार्ड भनौँ न, एउटा कन्ट्रिब्युसनको रूपमा अथवा एउटा रिवार्डको रूपमा चाहिँ यसले पाउने गर्छ। हामी त्यसलाई रिवार्ड नै भनौँ है त। उसले चाहिँ रिटर्नको रूपमा पाउँछ। रिवार्डको रूपमा चाहिँ जुन हाम्रो ल्यान्ड है त, ल्यान्डले रिवार्डको रूपमा के पाउने भयो त? रेन्ट अर्थात् हाम्रो भाडा। र यसै गरी अब हाम्रो यो एउटा 1 नम्बर भयो। र यसपछि हाम्रो 2 नम्बरमा चाहिँ ल्यान्डपछि अर्को हाम्रो के छ त? जस्तै हामीले हेर्न सक्छौँ यसमा ल्यान्डपछि अर्को रहेको छ हाम्रो लेबर। लेबर भनेपछि हाम्रो ज्यामी अर्थात् हाम्रो वर्करहरू भनेर बुझिन्छ। जुन वर्करहरूलाई चाहिँ हामीले एज अ रिटर्नको रूपमा हामी के दिन्छ त? ज्याला, जसलाई हामी वेजेस भन्छौँ है त। र यसरी अर्को हाम्रो फ्याक्टर अफ द प्रोडक्सन रहेको छ जसलाई चाहिँ हामीले भन्न सक्छौँ क्यापिटल है त। यो क्यापिटल भनेको पुँजी हो, यो जुन चाहिँ हाम्रो क्यासमा हुने भइहाल्यो। जुन हाम्रो क्यापिटल अर्थात् हाम्रो यो पुँजी चाहिँ जसलाई चाहिँ हामीले अब के गर्छौँ भन्दाखेरि अब जुन यो क्यापिटल अथवा हाम्रो क्यास रहेको छ यसलाई चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। जस्तै क्यापिटल युज गरे बापत चाहिँ हामीले रिटर्नको रूपमा चाहिँ अर्थात् हाम्रो रिवार्डको रूपमा चाहिँ हामीले के दिनुपर्छ त? इन्ट्रेस्ट दिनुपर्छ है त। इन्ट्रेस्ट भयो। र यसै गरी चाहिँ अब हाम्रो नम्बर 4 मा चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ जस अन्तर्गत चाहिँ हाम्रो अब अर्को भनेको अर्गनाइजेसन, जसलाई हामी सङ्गठन अथवा एउटा संस्था पनि भन्न सक्छौँ। अर्गनाइजेसनको कुरा हुन्छ है त। र यसरी चाहिँ अब हाम्रो अर्गनाइजेसन भने चाहिँ एउटा संस्था जसले चाहिँ एउटा रिवार्डको रूपमा चाहिँ के खोज्छ भन्दा एउटा प्रफिट के खोज्छ? उसले प्रफिट अर्थात् यसले चाहिँ नाफा खोज्छ है त। यो कुराहरू चाहिँ हामीलाई थाहा हुनु पऱ्यो। विशेष गरी चाहिँ हाम्रो नर्मली चाहिँ फ्याक्टर अफ द प्रोडक्सन अन्तर्गत चाहिँ ल्यान्ड, लेबर, क्यापिटल र अर्गनाइजेसन आउने गर्दछ। र यी फ्याक्टर अफ द प्रोडक्सनहरूले चाहिँ एज अ रिवार्डको रूपमा अथवा एज अ रिटर्नको रूपमा चाहिँ ल्यान्डले रेन्ट र लेबरले वेजेस र हाम्रो क्यापिटलले इन्ट्रेस्ट र अर्गनाइजेसनले चाहिँ प्रफिट पाउने गर्दछ। हो यी फ्याक्टर अफ द प्रोडक्सनहरूलाई चाहिँ युज गरेर चाहिँ यसरी हामीले फाइनल गुड्स अर्थात् हाम्रो चाहिँ वस्तु तथा सेवाहरू चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि पर्चेज चाहिँ वस्तु तथा सेवाहरू चाहिँ हामीले उत्पादन गर्छौँ भनौँ न है। पर्चेस भन्दा नि हाम्रो उत्पादन गर्छौँ। र जसलाई चाहिँ युज गरेपछि जुन हाम्रो कस्टमरहरू अथवा हाम्रो जस्तै हाम्रो के हुन्छ त? कस्टमरहरू अथवा हामीले अब भन्न सक्छौँ कन्ज्युमरहरू पनि भन्न सक्छौँ है त। जुन कन्ज्युमर्सहरू अथवा कस्टमरहरूले चाहिँ त्यो गुड्सलाई चाहिँ युज गरेर चाहिँ उनीहरूले चाहिँ त्यसबाट चाहिँ युटिलिटी पाउने गर्दछ। र विशेष गरी चाहिँ आज हाम्रो यहाँ मेन टपिक भनेको हामी ल्यान्डको बारेमा पढ्छौँ। ल्यान्ड भनेको के हो र हाम्रो यो ल्यान्डको चाहिँ एउटा जस्तै यसको विशेषताहरूको बारेमा चाहिँ हामी चर्चा गर्छौँ है त। र साथै त्यसपछि चाहिँ अर्को भनेको हामी लेबरको बारेमा नि हामी भ्यायो भनेदेखि चाहिँ लेबरको चाहिँ क्यारेक्टरिस्टिक्स, यसको मिनिङहरूको बारेमा चाहिँ हामी चर्चा गर्छौँ है त। यो चाहिँ हाम्रो एउटा सर्ट एउटा ओभरभ्यू भयो जुन हाम्रो फ्याक्टर अफ द प्रोडक्सनमा पर्ने कुराहरू भयो। र यसरी विशेष गरी चाहिँ हामीले सुरुमा के भन्नुभयो त? ल्यान्ड।
ल्यान्ड भनेको पनि के हो त हाम्रो यो फ्याक्टर अफ द प्रोडक्सन नै हो है त। ल्यान्ड भनेको एउटा हामीले एउटा जग्गा भनेर चाहिँ बुझ्न सक्छौँ है त, जुन चाहिँ हाम्रो चाहिँ एउटा नेचरबाट भनौँ न, नेचरबाट भन्दा नि एउटा जस्तै हाम्रो प्राकृतिक रूपमा नै है त, नेचुरलबाट नै हाम्रो चाहिँ के हुनसक्छ त भन्दा यो चाहिँ हामीलाई चाहिँ पाएकै हुन्छ, आज हाम्रो चाहिँ नेचुरल गिफ्टको रूपमा चाहिँ हामीले पाउने गर्दछ यो ल्यान्ड। यो जस्तै यो ल्यान्ड चाहिँ हाम्रो नेचुरल गिफ्ट कसरी भयो भन्दाखेरि जस्तै यो ल्यान्ड त अब कसैले क्रिएट गरेको पनि होइन, कसैले यसलाई नष्ट गर्छ भनेर मिल्दा पनि मिल्दैन। जस्तै एउटा ठाउँमा भएको जुन ल्यान्ड रहेको छ त्यो ल्यान्ड भनेको त हामीलाई प्रकृति आफैले नै दिएको एउटा चाहिँ हाम्रो चाहिँ एउटा गिफ्टको रूपमा चाहिँ रहने गर्दछ भन्ने चाहिँ अब हाम्रो चाहिँ यसरी ल्यान्डको एउटा डेफिनेसन हामी लेख्दाखेरि चाहिँ यो भनेको चाहिँ एउटा के हो भन्दा चाहिँ एउटा यो फ्री गिफ्ट हो यो है त। यो नेचरले भनौँ न, नेचरले चाहिँ हामीलाई एउटा फ्री गिफ्टको रूपमा चाहिँ दिएको छ जुन हाम्रो ल्यान्ड चाहिँ, र जसलाई चाहिँ हाम्रो चाहिँ जसको चाहिँ अब सम एक्सचेन्ज भ्यालु हुन्छ। जस्तै एक्सचेन्ज भ्यालु कसरी हुन्छ भन्दा जस्तै कुनै पनि एउटा ठाउँको ल्यान्डलाई चाहिँ हामीले जस्तै यति 1 गठा बराबर अथवा धुर बराबर अथवा आना बराबर यति भनेर एउटा हामीले मूल्य तोक्छौँ नि त, हो त्यही भएर चाहिँ हामीले यो ल्यान्डको चाहिँ एउटा भ्यालु पनि हुन्छ भन्न चाहिँ सक्छौँ है त। र यसरी चाहिँ हामीले सानो जानकारी हेर्दा जुन यो ल्यान्ड पनि हाम्रो फ्याक्टर अफ द प्रोडक्सन अन्तर्गतै पर्छ, जुन ल्यान्डलाई युज गरेर चाहिँ हामीले विभिन्न प्रकारका वस्तु तथा सेवाहरू उत्पादन गर्न सक्छौँ, अर्थात् हाम्रो फिनिस गुड्सहरू चाहिँ हामीले उत्पादन गर्छौँ, जसलाई चाहिँ युज गरेर चाहिँ जुन हाम्रो कन्ज्युमर अथवा हाम्रो कस्टमरहरू चाहिँ सेटिस्फाइड हुन्छन् अथवा उनीहरूले चाहिँ युटिलिटी पाउँछ भन्ने कुरा भयो है त। र यसरी चाहिँ हाम्रो ल्यान्ड अन्तर्गत के भयो त, यसरी हेर्दाखेरि ल्यान्ड है त, ल्यान्ड रिफर्स टु है त, ल्यान्ड रिफर्स टु अल द फ्री है त, अल द फ्री गिफ्ट्स अफ नेचर। नेचरको चाहिँ एउटा फ्री गिफ्टको रूपमा चाहिँ रहने गर्दछ। नेचर ह्याभिङ सम है त, ह्याभिङ सम एक्सचेन्ज, ह्याभिङ सम एक्सचेन्ज भ्यालु भन्ने कुरा आयो है त। यसरी चाहिँ आउने भयो, यो चाहिँ हाम्रो ल्यान्ड भयो जसले जुन चाहिँ हाम्रो के हो त एउटा प्रकृतिले नै हामीलाई चाहिँ एउटा फ्री गिफ्टको रूपमा चाहिँ दिएको है त, जसको चाहिँ हाम्रो सम एक्सचेन्ज भ्यालु चाहिँ हुने गर्दछ। र यसरी चाहिँ अब हाम्रो यहाँ चाहिँ जस्तै हाम्रो अल्फ्रेड मार्सलले है त, अल्फ्रेड मार्सलले चाहिँ अब हाम्रो चाहिँ यो ल्यान्डलाई पनि के गरेको छ भन्दा डिफाइन गरेको छ, र हामी अल्फ्रेड मार्सलको चाहिँ भनाइअनुसार चाहिँ यो ल्यान्ड भनेको के रहेछ भन्ने हामी हेर्छौँ है त। यसरी रहेको छ हाम्रो यसमा एकर्डिङ टु है त, एकर्डिङ टु मार्सल अथवा प्रोफेसर मार्सल है त, अल्फ्रेड मार्सल भइहाल्यो। यसमा के भयो त हाम्रो बाई द टर्म है त, बाई द टर्म ल्यान्ड इज के हो त, ल्यान्ड इज मिन्ट नट ओन्ली है त, नट ओन्ली ल्यान्ड है त, नट ओन्ली ल्यान्ड इन द स्ट्रिक्ट है त, इन द स्ट्रिक्ट सेन्स अफ द वर्ड है त, सेन्स अफ द वर्ड, बट है त, बट होल अफ द म्याटर्स है त, बट होल अफ द म्याटेरियल्स अर द फोर्सेस है त, अर द फोर्सेस विच नेचर है त, विच नेचर्स गिफ्ट है त, विच नेचर गिफ्ट भन्दा नि गिफ्ट चाहिँ भनौँ न है त, नेचर गिफ्ट्स फ्रिली, जसको लागि चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ कुनै पनि कस्ट दिनु पर्दैन, तर यसको भ्यालु चाहिँ रहेको छ है त, फ्रिली फर म्यान्स है त, म्यान्स एड इन ल्यान्ड भन्ने कुरा भयो, ल्यान्ड एन्ड वाटर भन्ने कुरा भयो, वाटर इन इयरको कुरा पनि भयो। र त्यसैपछि अब हाम्रो हेरौँ है त, इन एयर लाइट एन्ड हिटको कुरा आउँछ है त, एन्ड हिट है त, यो कुराहरू आउनु भयो। यसबाट चाहिँ हाम्रो यो के रहेछ भन्दा चाहिँ बाई द टर्म ल्यान्ड इज मिन्ट नट ओन्ली ल्यान्ड है त। यसरी चाहिँ हाम्रो चाहिँ ल्यान्ड भनेको टर्मले चाहिँ नट ओन्ली हाम्रो जग्गालाई मात्रै चाहिँ जनाउँदैन है त, इन द स्ट्रिक्ट सेन्स अफ द वर्ड, बट होल अफ द म्याटेरियल्स अर द फोर्सेस विच नेचर गिभ्स फ्रिली फर द म्यान्स एड इन ल्यान्ड एन्ड द वाटर इन एयर है, इन एयर लाइट्स एन्ड द हिट है त, त्यो कुराहरू आयो हो। ती सबै पनि हाम्रो चाहिँ हाम्रो ल्यान्ड अन्तर्गत चाहिँ पर्ने भयो
है त। जस्तै हाम्रो तर यो अनुसार चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ हाम्रो भनौँ न अरू जस्तै रेनफलहरू सनलाइटहरू चाहिँ यसमा चाहिँ पर्दैन है त। र विशेष गरी चाहिँ हाम्रो चाहिँ यो मार्सलले चाहिँ यसरी हाम्रो ल्यान्डलाई चाहिँ डिफाइन गर्नुभएछ, जसमा चाहिँ हाम्रो ल्यान्ड भन्ने बित्तिकै ओन्ली नट जग्गा मात्रै नपरेर चाहिँ त्यसमा चाहिँ हाम्रो चाहिँ त्यसभित्र पर्ने जस्तै हावा पानी है, जस्तै हाम्रो लाइट हुन्छ एउटा उज्यालोपन, एउटा बत्ती, एउटा तापक्रम हो, ती सबै कुराहरू चाहिँ हाम्रो ल्यान्ड अन्तर्गत नै पर्ने भयो है त। र यसरी चाहिँ यो हाम्रो ल्यान्डको चाहिँ छोटो जानकारी भएको छ, जुन चाहिँ हाम्रो चाहिँ जेनरलीमा चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ ल्यान्ड भन्ने बित्तिकै चाहिँ जुन हाम्रो पृथ्वीमा रहेको जुन हाम्रो सर्फेस हुन्छ नि त्यसलाई हामी के भन्छौँ ल्यान्ड भनेर मान्छौँ। तर इकोनोमीको सेन्समा चाहिँ यो सर्फेस अफ द अर्थलाई मात्रै चाहिँ हामी के भन्न सक्दैनौँ भन्दा चाहिँ ल्यान्ड भनेर चाहिँ भन्न सक्दैनौँ, जसले चाहिँ हाम्रो चाहिँ नेचरले चाहिँ है त नेचरले चाहिँ फ्रीली रूपमा दिएको गिफ्टहरू चाहिँ सबै पर्ने भयो। जस्तै हाम्रो यस अन्तर्गत के पर्ने भयो त फरेस्ट, जस्तै त्यसै गरी मिनरल्सहरू भयो, त्यसै गरी वाटर एक्सेट्राहरू पर्ने भयो है त। र यसरी चाहिँ हामीले बुझ्नु पर्दा चाहिँ के रहेछ भन्दा चाहिँ नेचुरल गिफ्ट है त, जस्तै हाम्रो प्रकृतिले हाम्रो चाहिँ फ्रीमा दिएको जति सबै हाम्रो गिफ्टहरू रहेको छ त्यो सबै हाम्रो ल्यान्ड अन्तर्गत पर्यो, न कि हाम्रो ओन्ली त्यो जग्गा मात्रै नपरेर। जस्तो जग्गा भने मतलब हाम्रो पृथ्वीको एउटा सर्फेस हुन्छ नि, एउटा सतह हुन्छ, त्यो मात्रै नभएर चाहिँ जसमा चाहिँ हाम्रो चाहिँ फ्रिली प्रकृतिले दिने हाम्रो फ्रिली नेचुरल रिसोर्सेसहरू, जस अन्तर्गत अब हाम्रो के पर्छ जस्तै हाम्रो हावा पानी भयो है, त्यसै गरी तापक्रम भयो, र त्यसै गरी हाम्रो वन जङ्गल अर्थात् हाम्रो फरेस्टहरू भयो हो, ती सबै कुराहरू चाहिँ हाम्रो ल्यान्ड अन्तर्गत पर्यो है त। यो हाम्रो भनेको अर्थशास्त्र अर्थात् हाम्रो इकोनोमिक टर्मबाट चाहिँ है त, अर्थतन्त्र अथवा अर्थशास्त्र भन्ने बुझिन्छ, यो तर्फबाट चाहिँ हाम्रो के भयो त है त भन्दाखेरि हाम्रो यो अर्थतन्त्रको अर्थात् हाम्रो अर्थशास्त्रको टर्मबाट चाहिँ हाम्रो यो ल्यान्ड भनेको चाहिँ यसले चाहिँ नेचरले भनौँ न नेचरले दिने सम्पूर्ण जति पनि हाम्रो फ्री अफ कस्ट रहेको छ त्यो रिसोर्सेसहरू त्यो सबै पर्ने भयो। जस्तै फरेस्ट, जस्तै भनौँ न पानी हावा पानी, त्यसै गरी तापक्रम वन जङ्गल है, ती सबै कुराहरू चाहिँ हाम्रो चाहिँ यसरी चाहिँ नेचुरल रिसोर्सेस अन्तर्गत चाहिँ हाम्रो पर्ने जति सबै हाम्रो ल्यान्ड अन्तर्गत चाहिँ पर्ने भयो है त। यो कुराहरू भयो जुन हाम्रो मार्सलले पनि यसरी ल्यान्डलाई नै त्यसरी नै डिफाइन गर्नुभएको छ है त, त्यो कुराहरू भयो। र यसै गरी चाहिँ अब हाम्रो ल्यान्डको चाहिँ अब यसमा हामी क्यारेक्टरिस्टिक्स हेर्न सक्छौँ, जुन हाम्रो क्यारेक्टरिस्टिक्स भन्ने बित्तिकै हाम्रो विशेषताको कुरा आउँछ है त। र अब हाम्रो यहाँ रहेको चाहिँ यसमा क्यारेक्टरिस्टिक्स है त। क्यारेक्टरिस्टिक्स अफ द ल्यान्ड है त, ल्यान्डको चाहिँ हाम्रो के हो त विशेषताहरू भनेर बुझ्छौँ है त। क्यारेक्टरिस्टिक्स अफ द ल्यान्ड भन्ने बित्तिकै हाम्रो यसमा के पर्छ भन्दा जस्तै यसको विशेषता ल्यान्डको चाहिँ विशेषताहरू अन्तर्गत पर्छ। जस्तै हाम्रो के हो भन्दा चाहिँ जुन हाम्रो मेन विशेषता अन्तर्गत चाहिँ ल्यान्ड इज अ फिक्स्ड इन द सप्लाई भन्ने कुरा रहेको छ है त। के छ यसमा ल्यान्ड इज फिक्स्ड है त, फिक्स्ड इन सप्लाई। यो हाम्रो चाहिँ ल्यान्डलाई चाहिँ यसको विशेषता अन्तर्गत चाहिँ ल्यान्ड इज फिक्स्ड इन द सप्लाई, जुन चाहिँ हाम्रो चाहिँ सप्लाईको लागि चाहिँ यो ल्यान्ड चाहिँ के हुन्छ त स्थिर हुन्छ फिक्स्ड हुन्छ भन्ने कुरा चाहिँ यसमा गरेको छ है त। जस्तै चाहिँ अब हाम्रो यो ल्यान्ड भन्ने बित्तिकै के हो त एउटा नेचरले दिएको एउटा गिफ्ट हो, जसको चाहिँ हाम्रो चाहिँ सप्लाई के हुन्छ त फिक्स्ड हुने गर्दछ। जसमा चाहिँ जस्तै हाम्रो ल्यान्डले चाहिँ भनौँ न यो ल्यान्डलाई चाहिँ हाम्रो चाहिँ कुनै पनि व्यक्ति अथवा कुनै पनि अब समुदायले चाहिँ यसरी ल्यान्डलाई चाहिँ एड गर्न सक्दैन, त्यसै गरी ल्यान्डलाई चाहिँ यसरी घटाउन सक्दैन भन्ने कुरा चाहिँ यसमा चाहिँ आउने गर्दछ है त। जस्तै मानौँ न यो ल्यान्डलाई चाहिँ हामीले अर्को कुरा के हो भन्दा चाहिँ एक ठाउँबाट अर्को ठाउँबाट पनि हामीले चाहिँ यसलाई सार्न सक्दैनौँ नि। जस्तै अब हामीले फर इक्जाम्पलको लागि हामीले भन्न सक्छौँ कुनै नेचुरल रिसोर्सेसहरू त हामी हुन त सार्न सक्छौँ, तर जस्तै एउटा खोला छ, त्यो खोलालाई त्यो ठाउँबाट हामीले खोलामा त पानी हुन्छ नि, हो त्यो पानीलाई चाहिँ त्यो खोलामा भएको पानीलाई हामीले कहिले पनि त्यो खोलालाई चाहिँ पुरै अब हटाउने एकदम ठुलो खोला त्यस्तो अवस्थामा त्यसलाई हटाउने भन्ने कुरा पनि हुँदैन। त्यही भएर चाहिँ त्यो चाहिँ फिक्स्ड भयो, त्यो पहिला जहाँ थियो त्यो त्यहीँ रहन्छ। र त्यसै गरी कुनै ठाउँमा भएको एउटा हाम्रो वन जङ्गल है त, वन जङ्गलहरू पनि हुन त अहिले त हाम्रो धेरै नै फडानीहरू भइरहेको छ, तर त्यही पनि त्यो हाम्रो जुन हाम्रो फरेस्टहरू हुन्छ त्यो फरेस्टहरू त अब हामीले त्यो ठाउँबाट त हामीले पूर्ण रूपमा त्यसलाई हटाउन सक्दैनौँ है त, त्यो चाहिँ पहिलादेखिबाट जहाँ थियो त्यही नै रहने गर्दछ। र त्यसै गरी अब हाम्रो यसमा जस्तै आउने भनेको जस्तै एउटा जग्गा छ है त, त्यो जग्गा चाहिँ पहिला नै एउटा हाम्रो पृथ्वीको सर्फेसमा टाँसेर बसिरहेको हुन्छ, हो त्यो जग्गालाई चाहिँ हामीले
अर्को ठाउँमा होइन यो जग्गालाई चाहिँ मैले पुरै उठाएर चाहिँ अर्को ठाउँमा लगेर जान्छु भने त्यसरी मिल्छ त? मिल्दैन नि त। त्यही भएर चाहिँ हाम्रो ल्यान्डलाई चाहिँ एउटा हामीले फिक्सको रूपमा चाहिँ लिन सक्छौँ है त, जुन चाहिँ हाम्रो पहिला जुन ठाउँमा थियो त्यही ठाउँमा नै रहने गर्दछ। त्यसै कारणले गर्दाखेरि यो ल्यान्डलाई चाहिँ हामीले एउटा फिक्स इन द सप्लाई पनि भन्न सक्छौँ है त, जुन चाहिँ अब पहिला जहाँ थियो त्यही नै रहन्छ र त्यसलाई चाहिँ हामीले त्यसको ठाउँलाई चाहिँ हामीले यसरी चेन्ज गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ आउँछ है त। र यसै गरी चाहिँ अर्को भनेको हाम्रो ल्यान्ड इज अ फिक्स इन द सप्लाई पछि अर्को भनेको हाम्रो ल्यान्ड इज अ फ्री गिफ्ट अफ द नेचर भन्छ है त। अब त्यो कुरा त अब हामीलाई थाहा नै छ, ल्यान्ड इज अ फ्री है त, ल्यान्ड इज अ फ्री गिफ्ट अफ नेचर भन्ने कुरा भयो। जुन हाम्रो ल्यान्ड भनेको मतलब जग्गा भयो, जुन जग्गा चाहिँ हाम्रो चाहिँ अब नेचर भने चाहिँ हाम्रो यो प्रकृतिले नै फ्रीमा चाहिँ है त, प्रकृतिले नै हामीलाई चाहिँ फ्रीमा दिएको एउटा सम्पत्तिको रूपमा चाहिँ रहने गर्दछ। जस्तै हामीले डेफिनेसनमा हेरिसक्यौँ, जुन हाम्रो प्रकृतिले चाहिँ फ्रीमा दिने जति पनि हाम्रो रिसोर्सेसहरू हुन्छ, नेचुरल रिसोर्सेसहरू हुन्छ, त्यो सबै हाम्रो ल्यान्ड अन्तर्गत पर्छ। जस अन्तर्गत जस्तै हाम्रो वाटर, मिनरल्स, फरेस्ट, त्यसै गरी हाम्रो एयर है त, त्यसै गरी हाम्रो हिट, लाइट है, त्यो कुराहरू सबै चाहिँ हाम्रो ल्यान्डको डेफिनेसन आउने गर्दछ। त्यो सबै हाम्रो के हो त, फ्री गिफ्ट अफ द नेचर नै हो है त, त्यो कुराहरू भयो। र यसै गरी अब हाम्रो नम्बर 3मा रहेको छ जस्तै हाम्रो ल्यान्ड भन्ने चाहिँ एउटा पर्मानेन्ट हो है त, र साथै यो हाम्रो ल्यान्ड भन्ने चाहिँ एउटा चाहिँ इनडिस्ट्रक्टिबल भन्ने कुरा गर्छ है त। जस्तै इनडिस्ट्रक्टिबल भनेको अर्थ चाहिँ के हो भन्दा चाहिँ जसलाई चाहिँ हामीले नाश गर्न सक्दैनौँ, जसलाई हामीले डिस्ट्रोइड गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ आउँछ है त। यसरी हेर्दाखेरि हाम्रो यसमा के आउँछ त, ल्यान्ड इज पर्मानेन्ट है त, ल्यान्ड इज पर्मानेन्ट एन्ड इनडिस्ट्रक्टिबल है त, इनडिस्ट्रक्टिबल है त, इनडिस्ट्रक्टिबल, जसलाई चाहिँ हामीले डिस्ट्रोइड गर्न चाहिँ सक्दैनौँ, जुन चाहिँ हाम्रो पर्मानेन्ट रहेको हुन्छ। जस्तै चाहिँ अब हाम्रो के छ भन्दाखेरि यो ल्यान्डलाई चाहिँ हामीले डिस्ट्रोइड गर्न सक्दैनौँ, जुन चाहिँ हाम्रो चाहिँ जसको चाहिँ हाम्रो पर्मानेन्ट एक्जिस्टेन्स हुन्छ भन्ने कुरा भयो। तर जस्तै हाम्रो कुनै पनि एउटा पार्टिकुलर पिस अफ द ल्यान्डलाई चाहिँ हामीले चाहिँ यसरी युजलेस पनि बनाउन पनि सक्छौँ, अथवा यसलाई भनौँ न जस्ता तस्तै पनि राख्न सक्छौँ नि त, त्यो कुराहरू आयो। जसलाई चाहिँ तर हामीले नाशै गर्छौँ भनेर सकिन्छ। जस्तै हाम्रो चाहिँ एउटा मानौ एउटा जग्गा छ, जग्गा भएपछि त्यसलाई चाहिँ अब हामीले यसलाई यो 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 जमिनलाई चाहिँ म जसरी भए पनि यसलाई हटाएर छाड्छु, यसलाई चाहिँ मैले नाशै गरेर छाड्छु भनेपछि अब हामीले सक्दैनौँ। जति खने पनि त्यसको एउटा सर्फेस यसको एउटा जस्तै एउटा सतह त भइ नै रहन्छ नि त है त। त्यही भएर चाहिँ यसलाई चाहिँ हाम्रो ल्यान्डलाई चाहिँ एउटा पर्मानेन्ट र इनडिस्ट्रक्टेबल भनेर मान्छौँ। अर्थात् के भन्दा चाहिँ यसलाई चाहिँ हामीले डिस्ट्रोय गर्न सक्दैनौँ, जसको चाहिँ एक्जिस्टेन्स है, जसको अस्तित्व चाहिँ सदाबहार चाहिँ रहने गर्दछ है त, यो कुराहरू भयो। यसपछि अब हाम्रो नम्बर 4मा चाहिँ अर्को के छ भन्दा चाहिँ ल्यान्ड डिफर्स इन फर्टिलिटी एन्ड द सिचुएसन है त। भन्ने मतलब के हो भन्दा चाहिँ एकदमै सजिलो रहेको छ। यसको अर्थ के हो भन्दा हेर्छौँ है त हामी, ल्यान्ड डिफर्स है त, ल्यान्ड डिफर्स इन फर्टिलिटी है त, इन फर्टिलिटी एन्ड सिचुएसन। अर्थात् के भन्दा चाहिँ जुन हाम्रो जग्गा अर्थात् ल्यान्ड रहेको हुन्छ, जुन ल्यान्ड चाहिँ अब के हुन्छ भन्दा चाहिँ सबै प्रकारको जति पनि हाम्रो ल्यान्डहरू रहेको हुन्छ, त्यो जुन ल्यान्ड भन्ने बित्तिकै अब हामीलाई थाहा नै छ त्यसमा हाम्रो सबै अल फ्री नेचुरल रिसोर्सेसहरू पर्ने गर्दछ हो। त्यो नेचुरल ती सबै हाम्रो फ्री नेचुरल रिसोर्सेसहरूको चाहिँ सेम क्वालिटी हुँदैन, सबैको चाहिँ एउटै चाहिँ गुण हुँदैन, सबैको चाहिँ हाम्रो चाहिँ भनौँ न सबै अथवा हाम्रो प्रत्येक ल्यान्डहरूको चाहिँ के हुन्छ त, फरक फरक क्वालिटीहरू चाहिँ हुने गर्दछ है त। र साथसाथै यसले चाहिँ अब भनौँ न यसको सिचुएसन अनुसार यसको क्वालिटीहरू हुने गर्दछ है त, त्यो कुराहरू भयो। जस्तै कुनै प्लेसमा अलिकति भनौँ सुक्खा, कुनै ठाउँमा अलिकति अब अलि रसिलो, त्यस्तो टाइपको त हाम्रो ल्यान्ड त हुने नै भइहाल्छ है त, त्यो कुराहरू भयो। त्यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ ल्यान्ड चाहिँ यो फर्टिलिटी अनुसार र सिचुएसन अनुसार पनि यसरी डिफ्रेन्ट हुन्छ भन्न चाहिँ हामी सक्छौँ है त। र यसपछि अब हाम्रो नम्बर 5मा भनेको चाहिँ जस्तै हाम्रो ल्यान्डसँग चाहिँ के छैन भन्दा चाहिँ जुन हाम्रो जियोग्राफिकल मोबिलिटी हुन्छ नि हो, त्यस्तो चाहिँ हुँदैन भन्ने कुरा भयो है त। अर्थात् हाम्रो जियोग्राफिकल मोबिलिटी भन्नुको अर्थ चाहिँ के हो भन्दा चाहिँ जुन हाम्रो ल्यान्डको चाहिँ जुन फिजिकल्ली हुन्छ नि, फिजिकल्ली चाहिँ त्यसको चाहिँ मुभमेन्ट चाहिँ हुँदैन, एक ठाउँबाट अर्को ठाउँमा चाहिँ त्यसलाई चाहिँ हामीले लान सक्दैनौँ भन्न सक्छौँ है त। र त्यसै गरी चाहिँ अब तर कुनै ल्यान्डहरू अथवा त्यसको
भनौँ त्यसलाई त अब त्यो भनेको त हाम्रो फरक कुरा भयो अरे। तर नर्मली चाहिँ हाम्रो चाहिँ कुनै पनि ल्यान्डलाई चाहिँ हाम्रो चाहिँ त्यसको फिजिकल एक्जिस्टेन्सलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चेन्ज गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ हाम्रो यसमा आउँछ है त। भनेपछि हाम्रो यसलाई चाहिँ के भन्न सक्छौँ त, यसलाई हाम्रो ल्यान्ड है त। ल्यान्ड ह्याज नो जियोग्राफिकल है त, जियोग्राफिकल, ल्यान्ड ह्याज नो जियोग्राफिकल मोबिलिटी भन्ने कुरा आउँछ है त। र त्यसै गरी चाहिँ जुन हाम्रो यसरी यो जुन यसको फिजिकल मोबिलिटी अर्थात् यसको चाहिँ फिजिकल मुभमेन्ट नभइसकेपछि चाहिँ हाम्रो चाहिँ अल्टरनेटिभ युज अनुसार चाहिँ त्यसलाई चाहिँ हामीले प्रयोग गर्न पनि सक्छौँ है त, जसलाई चाहिँ हाम्रो चाहिँ यसको जुन भौतिक अस्तित्व हुन्छ त्यसलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ हामीले चाहिँ लान सक्दैनौँ भन्ने कुरा चाहिँ यसको फिचर्स अन्तर्गत रहेको छ है त। र यसै गरी चाहिँ अब हाम्रो भनेको चाहिँ यो ल्यान्ड है त। ल्यान्ड के हो त, ल्यान्ड इज अ एक्टिभ नभएर के हो त, प्यासिभ है त, प्यासिभ फ्याक्टर है त। ल्यान्ड इज अ प्यासिभ फ्याक्टर अफ द प्रोडक्सन भन्ने कुरा चाहिँ यहाँ गरेको पाइन्छ। जुन हाम्रो चाहिँ जुन फ्याक्टर अफ द प्रोडक्सनहरू जति पनि हामीसँग अभाइलेबल हुन्छ, जस्तै हामीलाई थाहा छ त्यस अन्तर्गत पर्ने भनेको क्यापिटल, लेबरदेखि लिएर त्यसपछि अब हाम्रो अर्गनाइजेसन अर्थात् कुनै पनि हाम्रो संस्था भयो, र त्यसै गरी हाम्रो क्यापिटल, लेबर त त्यो कुराहरू भइहाल्यो हो। ती सबै फ्याक्टर अफ द प्रोडक्सन मध्ये चाहिँ जुन हाम्रो ल्यान्ड रहेको छ हो, त्यो ल्यान्ड चाहिँ हाम्रो चाहिँ एक्टिभ नभएर के हुन्छ त, प्यासिभ हुने गर्दछ हो। त्यही भएर चाहिँ यो हाम्रो चाहिँ प्यासिभ फ्याक्टर्स अफ द प्रोडक्सन हुने गर्दछ है त। यो प्यासिभ भने चाहिँ अब लगभग यो चाहिँ एक्टिभ चाहिँ हुँदैन, एक ठाउँबाट अर्को ठाउँमा यसलाई मुभमेन्ट पनि गराउन नसक्ने भयो। जस्तै अब यो ल्यान्डलाई चाहिँ अब हामीले युज गर्ने हो नि त, त्यो कुराहरू भयो है त। र यसपछि अब हाम्रो नम्बर 7 अन्तर्गत रहेको छ जुन हाम्रो जुन ल्यान्ड चाहिँ हाम्रो विशेष गरी चाहिँ डिमिनिसिङ मार्जिनल रिटर्न अन्तर्गत चाहिँ हाम्रो चाहिँ रहेको हुन्छ। यो थ्योरी चाहिँ हाम्रो यो ल्यान्ड अन्तर्गत चाहिँ लाग्ने गर्दछ है त। भने चाहिँ हामीले के भन्न सक्छौँ, ल्यान्ड इज सब्जेक्ट है त, सब्जेक्ट टु डिमिनिसिङ, सब्जेक्ट टु डिमिनिसिङ मार्जिनल है त, मार्जिनल रिटर्न्स भन्ने कुरा आयो है त। जस्तै के हो भन्दा चाहिँ जस्तै हाम्रो डिमिनिसिङ मार्जिनल युटिलिटी भन्दा नि डिमिनिसिङ मार्जिनल रिटर्न्सको अर्थ चाहिँ के हो भन्दा चाहिँ जति पनि हामीले यो ल्यान्डलाई हामीले जति पनि हामीले एक्स्ट्रा एकचोटि युज गर्छ नि हो, यसको चाहिँ यसबाट पाउने जुन रिटर्न हुन्छ नि त्यो चाहिँ घट्दै जान्छ भन्ने कुरा गरे हो कि। जस्तै चाहिँ यसको रिटर्न चाहिँ यसरी यसलाई युज गर्दै जाँदाखेरि चाहिँ यसबाट आउने जुन हाम्रो आउटपुट अथवा रिटर्न्स अथवा यसलाई हामीले भन्न सक्छौँ एउटा फिनिस्ड गुड्स हुन्छ यसबाट आउने हो, त्यसको चाहिँ पहिलाको तुलनामा चाहिँ यसरी कम भएर चाहिँ यसरी आउटपुट हुने गर्दछ, जसबाट आउने हाम्रो रिटर्न चाहिँ डिमिनिसिङ अर्थात् घट्दै जान्छ भन्ने कुरा रहेको छ है त। यसमा चाहिँ हाम्रो ल्यान्डलाई जति हामीले पटक युज गर्छौँ त्यति नै पटक हाम्रो चाहिँ यसरी मार्जिनल रिटर्न चाहिँ हाम्रो चाहिँ डिमिनिसेस भएर जान्छ भन्ने कुरा भयो। यो चाहिँ हाम्रो विशेष गरी चाहिँ यो हाम्रो यहाँ रहेको छ क्यारेक्टरिस्टिक्स अफ द ल्यान्ड है त, ल्यान्डको विशेषताहरू भयो। जस्तै हामीले हेरिसकेका छौँ, जस्तै आज हामीले यसमा कन्सेप्ट अफ फ्याक्टर्स अफ द प्रोडक्सन अन्तर्गत इट रिफर्स टु द फ्याक्टर्स विच आर रिक्वायर्ड टु क्रिएट युटिलिटी अन द गुड्स एन्ड द सर्भिसेस अर द प्रोडक्सन, जसमा चाहिँ हाम्रो फ्याक्टर अफ द प्रोडक्सन रहेको छ ल्यान्ड, जुन ल्यान्डले चाहिँ यसको रिवार्ड्सको रूपमा रेन्ट पायो र लेबरले हाम्रो वेजेस पायो र यसै गरी हाम्रो क्यापिटलले इन्ट्रेस्ट पायो र हाम्रो अर्गनाइजेसनले प्रफिट पाउने चाहिँ रहेको छ है त। यसरी यो ल्यान्ड पनि हाम्रो एउटा फ्याक्टर अफ द प्रोडक्सन नै हो, जसले चाहिँ हाम्रो चाहिँ यो के भन्दा चाहिँ यो चाहिँ हाम्रो नेचरले चाहिँ है प्रकृतिले दिएको एउटा फ्री गिफ्टको रूपमा चाहिँ हामीले लिन्छौँ है त। ल्यान्ड रिफर्स टु all the free gift of nature having some exchange value, र यसरी यहाँ रहेको छ हाम्रो according to the Marshall by the term land is meant not only land in the strict sense of the word but whole of the materials or the forces which nature gives freely for man's aid is land and the water in the area light air है त, जहिले पनि एरिया भएर चाहिँ यो इन इयर है त, हावा भन्ने कुरा आयो, इन इयर लाइट एन्ड द हिट भन्ने कुरा आयो है त। र यसै गरी हाम्रो यहाँ रहेको छ क्यारेक्टरिस्टिक्स अफ द ल्यान्ड अन्तर्गत नम्बर 1 मा ल्यान्ड इज फिक्स्ड इन द सप्लाई, र नम्बर 2 मा रहेको छ हाम्रो यसमा ल्यान्ड इज अ फ्री गिफ्ट अफ द नेचर, र नम्बर 3 मा रहेको छ यसमा ल्यान्ड इज पर्मानेन्ट एन्ड द इनडिस्ट्रक्टिबल है त, र नम्बर 4 मा ल्यान्ड डिफर्स इन द इनफर्टिलिटी है त, ल्यान्ड डिफर्स इन फर्टिलिटी एन्ड द सिचुएसन, र यसै गरी नम्बर 5 मा रहेको छ ल्यान्ड हेज नो जियोग्राफिकल मोबिलिटी, एन्ड नम्बर 6 मा ल्यान्ड इज अ प्यासिभ फ्याक्टर अफ द प्रोडक्सन, र नम्बर 7 मा ल्यान्ड इज अ सब्जेक्ट टु द डिमिनिसिङ मार्जिनल रिटर्न्स भन्ने कुरा भयो है त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। जस्तै आज हामी विशेष गरी चाहिँ यो ल्यान्डको बारेमा मात्रै पढौँ र नेक्स्ट पार्टमा चाहिँ हाम्रो लेबरमा भएका सम्पूर्ण कन्सेप्टहरूलाई चाहिँ हामी कभर गर्छौँ है त। यतिलाई चाहिँ मजाले यसलाई कभर गर्नु होला।
र जुन हाम्रो पोइन्टहरू रहेको छ जुन क्यारेक्टरिस्टिक्स अफ द ल्यान्ड डेफिनेसन भयो ल्यान्डको, त्यसै गरी हाम्रो फ्याक्टर अफ द प्रोडक्सनको कुराहरू भयो, यसलाई चाहिँ मजाले नोट डाउन गरेर पढ्नु होला है त। र यदि हजुरहरूलाई केही प्रश्न छ भनेदेखि, यदि हजुरहरूलाई बुझ्न कठिन छ भनेदेखि चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला। र यदि हजुरहरूलाई चाहिँ यही वेबाट चाहिँ यसरी पढाउँदा चाहिँ हामीले चाहिँ बुझ्छौँ भन्ने जस्तो लाग्छ होला भनेदेखि पनि त्यो पनि कमेन्ट सेक्सनमा राख्नु होला है त। र आजलाई चाहिँ हाम्रो यो जुन च्याप्टर 4 को चाहिँ पार्ट 1 चाहिँ यही सकिन्छ है त। र यदि हजुरहरूले यसभन्दा अघिका जुन हाम्रो जस्तै हाम्रो च्याप्टरहरू रहेको छ च्याप्टर 1 देखि च्याप्टर 3 सम्म चाहिँ यदि कभर गर्नुभएको छैन भनेदेखि गर्नु होला र रिभिजन पनि गर्दै गर्नु होला है त। र साथै हाम्रो अकाउन्ट्सको क्लासेस पनि अभाइलेबल रहेको छ, अकाउन्टको क्लासलाई पनि यदि आवश्यकता छ भने अटेन्ड गर्नु।